म नितान्त सांस्कृतिक क्षेत्रसँग आबद्ध व्यक्ति, थुप्रै किसिम र थुप्रै कोणबाट म यस घटनाप्रति असाध्य चासो राख्न बाध्य भएँ। किनभनेदेखि यो घटनाले प्रत्येक दिन प्रत्येक रात मलाई त्यसरी घोच्यो, सायद त्यस्तो वेदना फेरिको नदीमा बगाइएको नवराज विगजीले पनि महसुस गर्नुभएको थियो होला जब उहाँमाथि त्यो निर्मम प्रहार भएको थियो। संसारमा भेटिने विविध पक्षहरूमध्ये सबैभन्दा लिङ्ग निरपेक्ष, जात निरपेक्ष, वर्ग निरपेक्ष र धर्म निरपेक्ष रहेको फाँट भनेको सांस्कृतिक फाँट हो। मैले आफ्नो कर्मथलो त्यही सांस्कृतिक फाँटलाई बनाएको छु। त्यस अर्थमा म ती सम्पूर्ण कुराहरूमा अविश्वास राख्ने नै भएँ। यहाँ त्यो कुरा मिसिएको थियो। दोस्रो, एउटा सांस्कृतिक कर्मीको नाताले हामी कहिले पनि घृणाको पक्षमा हुँदैनौँ, हामी जहिले पनि प्रेमको पक्षमा हुन्छौँ। प्रत्येक प्रेम सुखान्तमा रूपान्तरित भएको कथाहरू लिएर हामी चलचित्रमा, नाटकहरूमा, विभिन्न कालखण्डमा विभिन्न किसिमबाट प्रस्तुत भएका छौँ। भनेपछि हामीले सदैव आफूलाई प्रेमको पक्षमा उभ्याएका छौँ। त्यसदेखि बाहेक रूपन्देही अलि टाढाको कुरो पर्यो। रुकुम भनेको त मेरो बाउबाजी नै आएको थलो भयो। कता कता मैले मेरो नसाहरूमा भेरी, राप्ती र कर्णालीको पानी बग्दछ भन्ने महसुस गरेको मानिस। रुकुमको घटनाले मलाई त्यस मानेमा प्रताडित नतुल्याउनु अस्वाभाविक हुन्थ्यो। त म स्वाभाविक रूपमा यस घटनाप्रति चासो राख्न बाध्य भएँ। असाध्य दुःखको कुरा, एउटा मानिस म कसैलाई प्रेम गर्छु भनेर प्रेम माग्न गयो, त्यसलाई हत्या गरियो। जो मान्छे प्रेम माग्न गएको मानिसलाई नाना थरीको फलानो ढिस्कानो भन्दै घृणा गर्दै रह्यो, त्यसलाई प्रथम चरणमा त दोषी नै होइन भनेर बचाउन खोजियो। अब आउने अवस्था पनि त्यस्तै खालको सिर्जना गर्न थालियो र मानिसहरूका मनमा अनेक किसिमका शङ्काहरू उब्जन थालियो। यावत यस्ता किसिमका प्रश्नहरूको निराकरणका लागि यदि समाजमा यस कुमारजी र यस कुमारजीले नेतृत्व गर्नुभएको समूह र त्यस किसिमको समूहको दृष्टिकोणमा सहमति जनाउने अरू यावत तमाम मानिसहरू पनि नहुँदो हो, न्यायको सुई हत्याराको पक्षमा घुम्नका लागि केही बेर लाग्ने थिएन। तसर्थ एउटा ठाडो तर्कारो प्रश्नले जहिले पनि मलाई खुचिरहेको हुन्छ। त्यो भनेको यदि यस्तो जघन्य अपराध गर्नेहरूलाई पनि उपयुक्त न्याय नदिने हो भनेदेखि केका लागि न्याय गरिन्छ? यसमा त यो जघन्य अपराधले जुन मात्राको अपराध गरेको अवस्थामा प्राप्त गर्न पर्ने दण्ड हो, त्यो दण्ड उनीहरूलाई प्राप्त हुनै पर्यो। त्यो समुदाय जसले ती होनाहार 6 जना युवकहरूलाई मारेर भेरीको किनारमा बगाए, तर यदि उनीहरूले नैसर्गिक अधिकार राख्ने न्याय मृत्यु पश्चात पनि पाएन भने के गर्ने? प्रश्न त्यहाँनिर खडा हुन्छ। तसर्थ तपाईँ जस्तो मानिसहरू संलग्न रहनुभएको समूह अथवा तपाईहरूको जस्तो समूहमा प्रतिबद्धता जनाउने हामी सम्पूर्ण मानिसहरू जो संस्कृति, कला, कर्म, धर्म, न्यायको पक्षमा उभिएका छौँ,
हामीले एउटा खबरदारी यसै मञ्चबाट गर्नु आवश्यक हुन्छ। त्यो भनेको यदि त्यस्ता मानिसहरूलाई कारबाही गर्नु भएन भने तपाईहरू आफै कारबाहीको भागीदार हुनका लागि होशियारीपूर्वक रहनुहोला। यस्तो दिन आओस् भन्ने हामी चाहदैनौँ कि कारबाही नगर्ने माथि कारबाही गर्ने दिनको प्रारम्भ हामीले गर्नु परोस्। यो सवालले मलाई असाध्यै खचखच्याउने गर्दछ। त यसै मञ्चबाट म ती दिवंगत आत्माहरू, ती होनहार युवकका आत्माहरूप्रति हार्दिक श्रद्धाञ्जली अभिव्यक्त गर्न चाहन्छु। पीडितले उपयुक्त न्याय पाओस् भनेर त्यस घटनाको भर्त्सना गर्न चाहन्छु र मेरो व्यक्तिगत तर्फबाट र म संलग्न रहेको सम्पूर्ण संस्थाहरूको तर्फबाट यस कुमारजीलाई यो अभियानमा साथ दिने प्रतिबद्धता पनि अभिव्यक्त गर्न चाहन्छु। दुईटा मूल कुराहरू छन्। एउटा, हामीसँग फन्डको कमी रहेछ। रूपन्देहीको त्यो परिवारको चाहिँ बेसिक निड्सलाई एड्रेस सम्बोधन गर्नका लागि आवश्यक र रुकुमका त्यो परिवारहरूलाई जे गर्नुपर्ने हो त्यो गर्नका लागि आवश्यक त्यो आर्थिक फन्ड हामी जुटाउँछौँ। त्यो जुटाउने क्रममा हामी सबैले आफ्नो क्षेत्रबाट जे जस्तो गर्न सक्छौँ गरौँ र यसै मञ्चबाट म विश्वभरिका तमाम सम्पूर्ण कलाकर्मीहरूलाई आह्वान गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु कि यो महान अभियानमा आफूले सक्दो सहयोग गरेर यस अभियानको पवित्रता माथि आफ्नो आस्था अभिव्यक्त गरिदिनुहोस्। दोस्रो, हामीले अर्को पनि त्यस्तै फन्ड सिर्जना गर्नु छ। त्यो भनेको हाम्रो वैचारिक कोषको ढुकुटी। जबसम्म हाम्रो वैचारिक कोषको ढुकुटी यावत यी संकीर्ण विचारधाराहरू निमित्यान्न हुने गरिकन रित्तिँदैन र त्यसका बावजुद त्यहाँ एउटा लिङ्ग निरपेक्ष, जात निरपेक्ष संस्कारले बलियोसँग हुर्कने सम्भावना प्राप्त गर्दैन, तबसम्म नवराज विकका लागि जस्तो अप्रिय घटना घट्यो त्यस्ता घटनाहरू भोलिका दिनमा घट्ने सम्भावनाहरू पनि जीवित रहि नै रहनेछ। तसर्थ मानसिक रूपमा हाम्रो दिमागी फन्डमा रहेको रिक्ततालाई हामी एउटा जागरुक, संस्कारयुक्त र हाम्रो राष्ट्रले परिकल्पना गरेको समाज निर्माण गर्ने क्रममा आवश्यकीय पूर्वाधारहरूले सकेसम्म समृद्ध बनाउन सुरु गरौँ र जुन दिन त्यो ढुकुटी समृद्ध हुन्छ त्यसै दिन हाम्रो समाज पनि समृद्धिको दिशातर्फ अग्रसर हुनेछ। अन्यथा यस्ता अप्रिय घटनाहरू भोलि फेरि दोहोरिनेछन्, पर्सि फेरि दोहोरिनेछन्। हामी फेरि यसरी नै समारोहहरू गर्नेछौँ र हाम्रा विरोधका आवाजहरू यसरी नै गुन्जिनेछन्। यो क्रम अनन्तकालसम्मको लागि जारी रहनेछ र त्यो अघि माननीयले भन्नुभएको जस्तो बिरामी अवस्थामा गएको त्यो मानसिकतालाई स्वस्थ मानिसका रूपमा रूपान्तरित गरेर दलित भन्ने शब्दलाई सदैव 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 हाम्रो मानव सभ्यताको डिक्सनरीबाट, शब्दकोशबाट हटाउने तर्फ हाम्रो चाहिँ जागरुक अभियान अत्यन्त सगर्व अगाडि बढ्न सकोस्, यो मेरो हार्दिक शुभकामना छ। तपाईका प्रत्येक अभियानमा हाम्रो समर्थन रहनेछ भन्ने प्रतिबद्धताका साथै मेरो भनाइ टुङ्ग्याउने अनुमति म भन्छु। पत्रकार साथीहरूले पनि अब त्यसतर्फ, सम्मानित न्यायालयतर्फ अब ध्यान दृष्टि जानुपर्छ। हिजो मात्रै हामीले सोध्नै नसकेको कुरा भयो अदालतमा। नवराज विक र प्रेमिका युवती बीचको प्रेम सम्बन्धलाई
नरसंहारमा बदल्ने सूत्रधारको रूपमा युवती कि आमा प्रकाशी मल्ललाई 1 लाख धरोटी राखेर छोडिने काम भयो। बेठिक भयो। त्यो हत्याकाण्डको मुख्य सूत्रधार युवतीकी आमा प्रकाशी मल्ल हुन्। तिनै प्रकाशी मल्ललाई अदालतले तारिखमा लिया छ। अब प्रश्न उठ्छ, साँच्चै हिजोसम्म राज्यका संयन्त्रको भूमिका प्रति हामी खबरदारी गरिरहेका थियौँ, तर आज अदालतमा मुद्दा प्रवेश गर्ने बित्तिकै आदेशको सुरुवात हत्याराकी सूत्रधार प्रकाशी मल्ललाई अदालतले रिहा गरेको छ। म घोर भर्त्सना गर्छु, अदालतलाई आग्रह गर्छु कि सम्मानित अदालतले यस्ता हत्याराकी सूत्रधार प्रकाशी मल्ललाई किन रिहा गरो। अब साँच्चै यो देशमा न्याय ठिक ढङ्गले सम्पादन हुन्छ त म सम्मानित अदालतलाई त्यसतर्फ ध्यान आकर्षण गराउन चाहन्छु। अन्तमा मैले धेरै बोल्नु छैन, हामी सबै आन्दोलित छौँ। प्रिय पत्रकार बन्धुहरू, तपाईहरू आफै आन्दोलित हुनुहुन्छ। नेपालको इतिहासमा यस्तो घटना कहिले घटेको थिएन। अझ आधुनिक नेपालमा जहाँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र राज्यमा हामीले कल्पना पनि गरेका थिएन। हो, वरिष्ठ पत्रकार ऋषि धमलाजीले भन्नुभयो, ऐन छ, कानुन छ, संविधानमा सबै व्यवस्था छ, राजनीतिक दलहरू लोकतान्त्रिक छन्, समाज क्रमशः अगाडि बढेको छ, हामी आफै दलित आन्दोलन प्रति सहजीकरण गरिरहेका छौँ, हामी आफै लागेका छौँ भन्नुभएको छ। र मलाई वरिष्ठ कलाकार आजका प्रमुख अतिथि निर शाहज्यूले पनि मलाई एउटा शब्द सोध्नुभयो। त्यसै गरी मित्र प्रकाश सुवेदीजीले पनि भन्नुभयो, दलित अवस्था रहेसम्म यो समस्या हट्दैन भन्नुभयो। सोझो हिसाबले ठिकै छ, हो, त्यसमा दुई मत छैन। दलित भनेको एउटा अवस्था हो। दलित यो पृथ्वी रहेसम्म दलित भन्ने शब्द रहँदैन। जति बेला एउटा बिरामी हस्पिटल लगिन्छ, कुनै रोगको डाक्टरले सिफारिस गर्छ, त्यसपछि ट्रिटमेन्टको अवधिमा ती औषधिहरू दिएर रोगीलाई स्वास्थ्य बनाउँछ। त्यस्तै अहिले दलित अवस्था हिजोको राज्यले, समाजले कानुन, शास्त्र, नीति बनाएर जुन प्रतिबन्धित गरिएको थियो, त्यसलाई आर्थिक, सामाजिक, सांस्कृतिक सबै क्षेत्रबाट एउटा समान हैसियत आइसकेपछि समाजभित्र एकले अर्कालाई सम्मान र श्रद्धा गर्न सक्ने अवस्था बनिसकेपछि दलित अवस्था स्वतः हट्ने छ। जनजाति जस्तो, महिलाहरूको लैङ्गिक समस्या जस्तो या अपाङ्गता भएकाहरूको जस्तो यो दलित अवस्था होइन। यो दलित आफैमा दिलेट। जब त्यो अवस्था माथि आउँछ, अहिले नेपाल दुनियाँको मानचित्रमा सबैभन्दा गरिब राष्ट्र, सबैभन्दा कमजोर राष्ट्र र सबै शक्ति राष्ट्रहरूले सहयोग चन्दा नदिकन यो देश चल्न सक्दैन भन्ने दुनियाँलाई परेको छ। हामी नेपालभित्र त नेपाली भएर गौरव गर्छौँ, तर भूगोलको सीमा काटिसकेपछि जब हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आकाश उडेर जहाँ ल्यान्ड हुन्छौँ, त्यो ठाउँमा पुगेपछि हामी नेपाली मात्रै भएर तिर्नुपर्ने हुन्छ। त्यति बेला हामी जतिसुकै सम्राट भए पनि, संस्कृतिले अत्यन्तै सुसंस्कृत भए पनि, तर नेपाली भनेर
अमेरिका या युरोप दुनियाँका देशहरूमा हामी परिचित हुने बित्तिकै हामी नेपाली हौँ, गरिब राष्ट्र हौँ, दुनियाँको सहयोग बिना हामीलाई राज्य सञ्चालन गर्न पुग्दैन, हामी टिक्न सक्दैनौँ भनेर बुझ्नुपर्ने हुन्छ। त्यो बेला के नेपाली भनेर हटाउने? बरु हामी साहस गरौँ, हिम्मत गरौँ, त्यस्तै विकसित राष्ट्र, त्यस्तै समृद्ध राष्ट्र कसरी नेपाली बन्ने हो? नेपाली बन्नको निम्ति के कारणले गर्दाखेरि अवरोध भएको छ? सबैले राष्ट्र विकासको निम्ति समान सहभागिता र नेतृत्व गर्न सक्ने अवस्था छ कि छैन? सबैको मर्यादा र सम्मान प्राप्त गर्न सकेका छन् छैनन्? अब गम्भीर भएर त्यसतर्फ विमर्श गरौँ र अगाडि बढौँ। अन्त्यमा म फेरि पनि रुकुम पश्चिम स्वती नरसमाज र रूपन्देही देवदह कि अङ्गिरा पार्टी पुटी सासू र खानी आमा सासूले कुटेर उनका लुगा अस्त्र वस्त्र लथालिङ्ग पारेर खोलाको किनारमा झुन्ड्याइएको अवस्था देखिएको छ। उनी 13 वर्षकी थिइन् र एउटा 25 वर्षको लक्का जवानले एउटा बारीको काममा अनैतिक काम गरिरहेको बेला समाजले देख्यो र समाजले पढेर त्यहाँका भद्रबलात्मी वडा अध्यक्ष सहित जिम्मा लगाइयो। यहाँ प्रश्न उठ्छ, 13 वर्षको बालिका वडा अध्यक्ष जसले तिनलाई किन जिम्मा लगायो? अरू कानुनी कारबाही थिएन? अनि आज यो प्रश्न उठेको छ, उनको हाल बेहाल छ। पार्टी भनेको झन्डै तराईका चमार जाति जस्तै हुन्, अत्यन्तै कमजोर अवस्था। ती सबैलाई सहयोग पुर्याउनको निम्ति राष्ट्रिय कलाकार समूहले आफ्नो सामर्थ्यले भ्याएसम्म देशका सबै क्षेत्रहरूमा अपिल गर्दै, राज्यका सबै अङ्गहरूलाई अपिल गर्दै, देशका विभिन्न क्षेत्रहरूमा अथवा अन्तर्राष्ट्रिय क्षेत्रमा रहनुभएका मानव अधिकारको पक्षपातीहरू, नेपालीहरूको सहयोगीहरूले सहयोग अपेक्षा गर्दै जुन आह्वान गरेको छ, यो आह्वानप्रति समर्थन जनाउँदै म आफू पनि यो अभियानमा स्वच्छ सहयोग पुर्याउने वचनबद्धता व्यक्त गर्दै आफ्ना भनाइ अन्त्य गर्छु। धन्यवाद। सान्त्वना आश्वासन साथ दिनुभएको छ, जो आज उपस्थित हुन असमर्थ हुनुहुन्छ, उहाँहरूको तर्फबाट पनि हामी नेतृत्व गर्दै आजको कार्यक्रमलाई सुरु गर्दैछौँ। किन जरुरी भयो त यो कार्यक्रम? के लागि भयो त? राष्ट्रले गर्नुपर्ने काम त गरिरहेकै थियो, कानुनले आफ्नो तर्फबाट गर्नुपर्ने पहल त गरिरहेकै थियो, किन आवश्यक थियो त भन्ने क्वेसन पनि आउन सक्छ। कलाकारले गर्ने काम हो र भन्ने पनि हुन सक्छ। 2-4जनाले भने पनि यो कानुनले सरकारले गर्छ, कानुनले गर्छ अथवा अरूले गर्दा छ, एनजिओहरू पनि छ, एनजिओले पनि गर्छ, कलाकारले गर्ने हो र भन्ने पनि भयो। तर मलाई के लाग्यो भने कलाकार त हामी पछि हौँ, तर त्योभन्दा अगाडि त हामी समाजको एउटा अङ्ग हौँ। यस समाजकै जनता हो हामी। यस समाजमा रेगुलर समस्याहरूसँग लड्दै अघि बढ्दै यस्तै समस्याहरूसँग जुझ्दै अगाडि बढिरहेका सामान्य नेपाली हौँ हामी पनि। अनि मात्रै हाम्रो परिचयको रूपमा कलाकार भन्ने आउँछ। जहाँ अप्ठ्यारो साह्रो गाह्रो छ त्यो विषयलाई हामी दर्शक बनेर, कलाकार त हौँ तर हामी दर्शक बनेर चुप लागेर बस्नु मात्रै पनि न्याय हो, सही हो जस्तो मलाई लागेन। कलाकारहरूका जो फलोवर्सहरू हुन्छन्, साथीहरू हुन्छन्, फ्यानहरू हुन्छन्, कलाकारले बोलेको कुरालाई, आह्वान गरेको कुरालाई, सही कुरालाई चाहिँ दर्शक जो फ्यान भनौँ, श्रोताहरूले चाहिँ मनन गरेर चाहिँ जहाँ उपस्थित हुनुपर्ने, जहाँ सहयोग पुर्याउनु पर्ने त्यो कार्यमा पनि सहयोग पुर्याउन, टेवा पुर्याउन एकदमै ठुलो भूमिका निर्वाह गर्नुहुन्छ भन्ने हामीलाई थाहा छँदैछ। त्यसै कारण पनि मैले होइन यतिकै यो लकडाउनको बेलामा हामी चाहिँ त्यसै घरमा कोही साथीहरू म्यारेज गरेर जम्मा भएर बसिरहनु भएको छ, कोही साथीहरू खालि फिल्म हेरेर मात्रै बसिरहनु भएको छ, तर त्यसमा जति ठुल्ठुलो घटनाहरू घटिरहेका छन् त्यसलाई हामी फेसबुकबाट हेरेर कमेन्ट्स गरेर मात्रै बसिरहेका छौँ। त्यो मात्रै पनि हाम्रो जीवन होइन, त्यो मात्रै पनि हाम्रो भूमिका होइन हाम्रो समाजमा, मलाई त्यस्तो लाग्छ। हामीले किन यो रुकुम घटना र अङ्गिरा भाषीको विषयलाई राहत सङ्कलनको एउटा कार्यक्रम बनायो, प्लान गर्नु भन्दाखेरि त्यो विषयमा म अलिकति यसमा
राख्न चाहे मैले आजको विज्ञप्तिबाट यहाँहरू सबैको अनुमति लिएर। अपराधको अगाडि कानुन नझोकोस्, असत्यको छायामा सत्य रहेकोस्। पश्चिम रुकुम श्रुति नसमाज अङ्गिता पासी सहयोग सङ्कलन अभियान राष्ट्रिय कलाकार समूह। आधुनिक नेपालको इतिहासमा कालो दिन दर्ज भएको 2077 जेठ 10 गते जातीय भेदभाव तथा छुवाछुतको पृष्ठभूमिमा रुकुम पश्चिमको चौरझारी नगरपालिका वडा नम्बर 8 सोती गाउँकी मल्लथकी युवती र जाजरकोट 4 का राणा गाउँका नमराज विक बीचको लामो समयदेखिको प्रेम प्रकरणमा 2077 जेठ 10 गते नवराजकी प्रेमिकाले मलाई लिएर जान अलि धेरै साथी सहित लिएर आउन भनी बोलाएको र नवराज विकले 18 जना आफ्ना साथीहरू लिएर युवतीको घरमा पुगे। घरमा पुगेपछि युवतीकी आमा प्रकाशी मल्लले त डुमलाई अस्तिको गोटाइले पुगेन, आज नमारी छोडिदिन भन्दै अध्यक्ष डमर बहादुर मल्ललाई खबर गरे। वडा अध्यक्ष मल्लकै योजनामा गाउँका सबै मानिसलाई घरेलु हतियार लाठी प्रयोग गरी चारैतिर खेर हाली लखेटी लखेटी क्रूरतापूर्वक नवराज विक, टीकाराम सुनार, गणेश बुढा मगर, लोकेन्द्र सुनार, सञ्जय विक र गोविन्द साईलाई मारेर धेरै नदीमा फालेर 6 जनाको नरसंहार गरे। 100 जनाको हुल हुच्च र घेराबन्दीले 12 जना युवकलाई थिलो कुटेर घाइते बनाई प्रहरीलाई जिम्मा लगाएको निर्मम घटनाप्रति हामी राष्ट्रिय कलाकार समूहको ध्यान आकर्षण भएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान 2072 को प्रस्तावमा सबै प्रकारका जातीय छुवाछुतको अन्त्य गरे आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न समावेशी र सहभागितामूलक सिद्धान्तको आधारमा समतामूलक समाजको निर्माण गर्न सङ्कल्पसहित महत्त्वपूर्ण सार्वजनिक प्रावधान विशेष सन्दर्भको विरल इतिहासलाई बिर्साउने श्रुति नरसंहारले नेपाल र अन्तर्राष्ट्रिय जगतलाई गम्भीर ढङ्गले सोच्न बाध्य बनाएको छ। सम्पूर्ण दलित समुदाय, सबै वर्ग समुदाय, पत्रकार, प्राध्यापक, वकिल, बुद्धिजीवी, लेखक, जनताका जनप्रतिनिधिहरू आन्दोलित हुँदै सडक र संसदमा विरोधको आवाज बुलन्द भएको छ। साहित्य, कला, सङ्गीत, संस्कृतिको क्षेत्रमा अनवरत साधना गर्दै समाज र राष्ट्रको अनुपम योगदान पुर्याइरहेका यसै समुदायका हामी कलाकारहरू झनै पोषित भएका छौँ। तसर्थ नवराज विक सहित 6 जना युवाको हत्या प्रकरण साँचो न्याय र 12 जना घाइतेको स्वास्थ्य उपचार सहित पीडित परिवारको दयनीय अवस्थालाई सहयोग पुर्याउन कोभिड-19 को कहर र लकडाउनको विषम अवस्था नै निश्चित सङ्ख्यामा भए पनि केही साहसिक योजना सहित रुकुम पश्चिम सोती नरसंहार र अङ्गिता पासी सहयोग सङ्कलन अभियान राष्ट्रिय कलाकार समूह स्थापना गरी सत्कार्यमा जुटेका छौँ। रुकुमदेखि देवदह नगरपालिकाकी अङ्गिता पासीलाई सोही नगरपालिकाका 11 का 25 वर्षीय वीरेन्द्र भरले जबरजस्ती करणी गरेको अवस्थामा स्थानीय समाजले थाहा पाएपछि बलात्कारी वीरेन्द्र भर र उसका आमासहित घर परिवारलाई देवदह नगरपालिका 11 वडा नम्बरका अध्यक्ष अमर बहादुर चौधरी सहित समाजका अगुवाहरूले जिम्मा लगाएका थिए। कथित तल्लो जात दलित भएकाले घर लैजान नमानेका वीरेन्द्र र उनकी आमा अङ्गाली भरले कुटपिट गरेको केही घण्टामा नै रोहिणी नदीको किनारको रूपमा झुन्डिएको अवस्थामा अङ्गिताको जब नेपाल छोडेर यही नेपालको इन्टरनेसनल एयरपोर्ट छोडेर अर्को एयरपोर्टमा जान्छौँ, जब हाम्रो हातमा भएको हरियो पासपोर्ट चाहिँ एमडिसीमा हामीले देखाउनुपर्छ अथवा हामीले एयरपोर्टमा अनुगमनमा हामीले एयरपोर्टमा चाहिँ पासपोर्ट देखाउन जब हरियो पासपोर्ट दिन्छ, हामीलाई मसँगै उभिएको पछाडिपट्टि बस्ने ब्राह्मण होस् अथवा जनजाति जोसुकै होस्, हामीले त्यहीबाट नेपाली भनेर छुवाछुत गर्न सुरु गर्छ। तर अहिले भनेको हामी यो अवस्थामा छौँ, देशमा गणतन्त्र आएको छ, गणतन्त्रसँगै हामीले राम्रो बाँच्ने साहस आधार पायौँ भनेर हामी समाजमा एकदमै शिर ठाडो पारेर हिँड्न सक्ने छैन। त्यो दिनको सृजना होस्, नेपालमा लेखिएको ऐनमा लेखिएको ती सम्पूर्ण नियमहरू पालना गरौँ र अहिले यो कोभिडको महामारीले हामी एकअर्कालाई भेट्न नजिक हुन गाह्रो पारिरहेको अवस्थामा यो छुवाछुतका कुराहरूले गर्दाखेरि हामी साँच्चै विक्षिप्त भएका छौँ। हरेक नेपालीहरूको मन रोएको छ, दुखेको छ। त्यसमा पनि दलित भनिएका जति पनि दलित व्यक्तित्व हुन्छ उहाँहरूको त कति मन रोएको छ, कति दुःखी हुनुहुन्छ उहाँहरू, यहाँलाई थाहा नै छ। र यो जे भइरहेछ गलत भएको छ, यो छिटो निर्मम होस् भन्न चाहन्छु। र आजको यो कार्यक्रम अत्यन्तै छोटो समयमा हामीले आयोजना गरेका थियौँ, म आफै पनि ढिलो आएँ, क्षमा चाहन्छु। र सम्पूर्ण नेपालीहरू हामी एकजुट भएर नेपाल बनाउने बेला आयो। हामीले जातको पछाडि
वर्गको पछाडि भेदभावको पछाडि अड्केर हामी पछि पर्नुहुन्न। हामी सबै एकजुट भएर देश बनाउने समय छ। अब यो 21औं शताब्दीमा छुवाछुतको अन्त्य गर्न तपाईँ हामी सबै लागौँ। वास्तवमा कानुनमा लेखेर किताबमा लेखेर होइन, यहाँको मनमा यहाँको भावना परिवर्तन हुनु पर्यो। र आजको दिनदेखि यहाँले चाहिँ तपाईँ हामी एउटै हौँ भन्ने भावना राखिनु। एउटा पूर्ण चाहिँ एउटा नरसंहार हो। वास्तवमा लाग्छ इतिहासकै मैले थाहा पाएको चाहिँ नेपालमा भएको एउटा जाति कारणले भएको घटनाहरूमध्येको एउटा अत्यन्त कलङ्कित घटना यो रुकुमको चाहिँ रहेको छ। त्यसै गरी अङ्गिरा पासीको घटना पनि कम्तीको दर्दनाक छैन। त्यो घटना चाहिँ रुकुमको घटनाले गर्दा अलिकति थुप्रै छायामा परेको चाहिँ भए पनि जातीय कारणकै एउटा जातीय कारणले नै भएको एउटा 13 वर्षीय नाबालिकामाथिको बलात्कार र आत्महत्या भनिएको छ। हत्या र आत्महत्या त्यो अनुसन्धानबाट थाहा होला। त्यो चाहिँ जातीय कारणबाटै त्यो हत्यासम्म एउटा ज्यान गएको स्थिति हो। त्यो एउटा अङ्गिरा पासीको र रुकुमको यो घटनाको विशेष चासो राखेर हामी कलाकर्मीहरूले एउटा समूह चाहिँ बनाएका छौँ। समूह चाहिँ विशेष एकदमै धेरै चाहिँ सक्रिय भूमिका हाम्रो आदरणीय कलाकार पत्रकार धेरै चाहिँ बहुप्रतिभाशाली हुनुहुन्छ हाम्रो कृष्ण गजमेरज्यू, उहाँले धेरै नै भूमिका खेल्नुभयो। त्यसै गरी हाम्रो एस कुमारजी एउटा अत्यन्त लोकप्रिय एउटा कलाकार, उहाँको समय जगत्तोमा हामी अन्य धेरैजना साथीहरू त्यसमा हामी आबद्ध भएका छौँ। र त्यहाँको घटनामा चाहिँ चर्चाहरू धेरै हुन्छ, धेरै प्रकारका चर्चाहरू हुन्छ। तर वास्तविक पीडितले चाहिँ न्याय पाउने कुरामा हामीलाई चाहिँ कता कता शङ्का लाग्छ। हाम्रो देशको चाहिँ यो न्यायिक प्रणाली र एउटा चाहिँ हाम्रो देशको चाहिँ एउटा राजनीतिक एउटा भनौँ न कारणले यहाँको चाहिँ अनेक टिकदमहरूका कारणले गर्दाखेरि साँचो पीडितले न्याय पाउने कुरामा हामीलाई कता कता शङ्का लाग्छ। त्यही शङ्का लागेकै भएर चाहिँ हामीले चाहिँ पनि आवाज उठाउनु आवश्यक ठानेको हो। र त्यहाँ अहिले चाहिँ कतिजना चाहिँ का धेरै दर्दनाक चाहिँ अन्य पीडाहरू अहिले यद्यपि छन्। घरमा चाहिँ हातमुख जोड्नेको समेत समस्या छ। उता चाहिँ आफ्नो छोराहरू गुमाएको चाहिँ छोरी गुमाएको पीडा आफ्नो एकातिर छ भने आफू बाँच्ने पीडाहरूतिर छ। क्षेत्रमा यो विभेद छैन। नभएदेखि यस भाइ हुनुहुन्छ, यहाँ राजेश भाइ हुनुहुन्छ, अरू थुप्रै साथीहरू हुनुहुन्छ। अझ म तपाईँलाई के गर्न दिन चाहन्छु भने म उपाध्याय ब्राह्मणको छोरा, संस्कृत पढेको मान्छे। मैले गर्नुपर्ने काम भनेको शोक संस्कार गराउन म सक्छु वैदिक आधारमा। यो मान्छेले आजभन्दा 30 वर्ष अगाडि मेरो छिमेकी एकजना दर्जी भाइलाई यहाँ नेपाल काठमाडौँमा ल्याएर उनले एसएलसी पास गरिसकेपछि बाँकी अध्ययनको लागि मैले लिएर आएको र मेरो कोठामा सँगै राखेर उसलाई भान्से बनाएको उदाहरण मै छु। उपाध्याय ब्राह्मणको छु। त्यस कारणले म जातिपातीमा आजसम्म म मात्रै होइन, हाम्रो क्षेत्रमा काम गर्ने कुनै पनि कलाकर्मीले आजसम्म कुनै पनि मतजातलाई मान्नु। त्यस कारणले फलाउन जाति त भन्दिनँ, तर त्यस्ता जाति यदि आफैलाई मान्नुहुन्छ म तल्लो जातको हो या दलित हो भन्ने मान्नुहुन्छ भने त्यो दलित भन्ने हामीहरूले कहिलेसम्म थाहा छैन हामीलाई। तर संविधानले दलित भनेर किटान गरेको छ। म त त्यही नै विवेक देखिरहेको छु। जबसम्म संविधानमा त्यो दलित भन्ने शब्द हट्दैन तबसम्म यो छुवाछुत यो विभेद अन्त्य हुन सक्दैन। र मेरो माग छ, जितुजी यहाँ हुनुहुन्छ, जितुजीलाई भन्न चाहन्छु म, तपाईँको संविधान सभामा हुनुहुन्छ, तपाईँको पार्टी सत्तामा छ, बहुमत तपाईँको छ, बहुमत पनि 2/3 तपाईँसँग छ। र यही बेलामा हो संविधान संशोधनको कुरा उठेको छ। त्यो दलित भन्ने शब्द त्यहीँबाट हटाउनुहोस्, पार्टी सबै आफै मिल्दै जान्छ। हाम्रो क्षेत्रको कुरा त हामीले गर्नै पर्दैन। मैले भने
र मैले पनि म जुन विद्या पढेर आएको छु संस्कृतको त्यसमा पनि कहीँ पनि विभेद छैन। तर जहाँसम्म रुकुमको घटना छ त्यो रुकुमको घटनाको जतिसुकै निन्दा गरे पनि कम हुन्छ। र अहिले पूर्व पक्षका लागि चुनावमा रहिरहँदाखेरि हामीले धेर बोल्न जरुरी छैन। हो, एउटा आवाज उठाउन के जरुरी छ भनेदेखि त्यहाँ न्याय गर्ने बेलामा कहीँ दबावमा पर्ने हो कि राजनीतिबाट कहीँ अभिप्रेरित हुने हो कि त्यसमा हामीले खबरदारी गर्न जरुरी छ। जुन यस भाइले हाम्रो राजेश भाइले जुन प्रकारको अभियान उठाउनु भएको छ, अभियानको अभिभावक लिनुभएको छ, निश्चय पनि सराहनीय छ। र उहाँको अभियानमा हाम्रो टिम, हाम्रो समूह, हाम्रो क्षेत्र, हाम्रो टेलिभिजन अध्यक्षहरूसित मलाई यही हुन्छ अघि उहाँले वचनबद्धता प्रकट गरिसक्नु भएको छ। उहाँको काँधमा काँध, साथमा साथ हाम्रो रहिरहेको छ। र धेरै वक्ताहरू हुनुहुन्छ, परम आदरणीय परम पूज्य आदरणीय निर साथीको अभिव्यक्ति सुन्नै बाँकी छ। म धेरै समय लिन खालि मैले आफ्नो सहभागिता जनाएको र अघि पनि भने हाम्रो अध्यक्षले बोलेपछि मैले बोल्नु जरुरी छैन। कलाकारहरूको आवाजलाई त्यो कलाकारहरूले गर्न लागेको यो एउटा कदमलाई पत्रकार साथीहरूले देश तथा विदेशमा रहेर तपाईँहरूका माध्यमबाट हाम्रो कुराहरूलाई जानकारी गराइदिनुहुन्छ भन्ने कुरा पनि मैले आशा र अपेक्षा गर्दै आजको यो राष्ट्रिय कलाकार समूहको पत्रकार सम्मेलनमा पाल्नु हुने प्रमुख अतिथिज्यूहरू र सबै पत्रकार साथीहरूलाई र सहभागी साथीहरूलाई म अमृत खाती हार्दिक स्वागत गर्दै म आफ्नो भनाइ अन्त गर्न चाहन्छु। वास्तवमा कलाकारहरूले विभिन्न क्षेत्रबाट आफ्नो आफ्नो ठाउँबाट समाज परिवर्तनका लागि, जातीय विभेदको अन्तका लागि, सामाजिक रूपान्तरणका लागि आवाज उठाउँदै आफ्नो सिर्जना मार्फत जनमा मनमा पस्नु भएको छ। यो राष्ट्रिय कलाकार समूहको नेतृत्व गरेको छ। यो टिमलाई म ताली बजाएर तपाईँले अभिनन्दन गरिदिनु पनि आग्रह गर्न चाहन्छु। किन भन्दाखेरि हाम्रो देशमा एउटा राम्रो उद्देश्य राखेर यो समूह गठन भएको छ। राम्रो उद्देश्य राखेर, पवित्र उद्देश्य छ। किनभने धेरै किसिमका सङ्घ सङ्गठनहरू गठन हुन्छ, तर एस कुमारको नेतृत्वमा बनेको यो समूह भनेको पश्चिम रुकुम हत्याकाण्ड जसरी नेपाली जनताको मान प्रश्न छ, मस्तिष्कमा छ, क्रूर नरसंहार जुन भयो त्यसको चौतर्फी रूपमा विरोध भयो, निन्दा भयो, भर्सना भयो र दोषीलाई कारवाही गर्नुपर्छ भनेर राष्ट्रव्यापी रूपमा आन्दोलन भइरहेको छ। हिजो पूर्वपक्षको लागि पनि कतिपय मान्छे थुनामा गएका छन्, 20 जना। यो राष्ट्रव्यापी रूपमै एउटा अभियानको रूपमा अगाडि बढेको छ। यो एउटा दलित समुदायको मात्र होइन, निर्सा हुनुहुन्छ, मैले अत्यन्त मान्ने मान्छे, नेपाली कलाकारिताको कुरा मात्र म गर्न चाहन्न, निर्सालाई म कलाकारितातिर मात्र जोडेर लिएर जान्न चाहन्न। निर्सा भनेको नेपाली पत्रकारिताको टेलिभिजन दुनियाँको साँच्चै भन्यो भने आइडल हो। हामी सबै आज हामीले जसरी टेलिभिजनको दुनियाँमा हामीलाई प्रवेश गराएका छौँ, हामी टेलिभिजन दुनियाँमा छौँ र आज नेपालमा टेलिभिजनको प्रतिस्पर्धा छ। तर निर्साले नै नेपाल टेलिभिजनको लागि जुन परिकल्पना गर्नुभएको थियो र निर्साले नेपाल टेलिभिजनलाई जसरी राष्ट्रव्यापी रूपमा लिएर जानुभयो, आज कुनै पनि नेपालीले कहिले पनि निर्सालाई बिर्सदैन। नेपाली टेलिभिजनको दुनियाँमा र नेपाली टेलिभिजनमा साँच्चीकै राम्रा प्रतिभाहरूलाई अगाडि बढाउने पनि निर्सा, यो कुरा मैले खुलेर प्रशंसा गर्नुपर्छ। किन भन्दाखेरि हाम्रो देशमा काम गर्ने मान्छेलाई प्रशंसा गर्ने मान्छेहरू हिचकिचाहट गर्छन्, कन्जुसाइ गर्छन्, तर म कन्जुसाइ कहिले पनि गर्दैन। नेपाली चलचित्र क्षेत्रमा, नेपाली पत्रकारितामा, राजनीतिक, आर्थिक, सामाजिक हरेक एजेन्डालाई रूपान्तरण गर्नलाई एउटा व्यक्तिको नेतृत्व आवश्यक पर्छ। त्यसैले आज म तपाईँले यो कार्यक्रमको एस कुमारजीले प्रमुख अतिथि निर्सालाई बनाउनु हो, अत्यन्त राम्रो काम गर्नुभयो। एस कुमारजी, तपाईँको नेतृत्वमा बनेको यो समूहलाई ऋषि धमालले जहिले पनि सहयोग गर्नेछ, तपाईँ ढुक्क आउनुहोस्। यो समूहले एउटा उद्देश्यमा पुगेर आफ्नो काम कर्तव्य र जुन अधिकार तपाईँले प्राप्त गर्नुको लागि एउटा समूह गठन गर्नुभएको छ, त्यसमा तपाईँ सफल हुनुहुन्छ। जितु गौतमजी नेपालको दलितहरूको लागि लडेको नेता, नेपाल कम्युनिस्ट पार्टीको नेता, पूर्व राज्य मन्त्री हुनुहुन्छ, उहाँलाई पनि म अभिनन्दन गर्न चाहन्छु। हाम्रो प्रकाश सुवेदीजी पत्रकार आइपुग्नु भएको छ, यहाँ धेरै साथीहरू हुनुहुन्छ, गण्यमान्य व्यक्तित्वहरू, सबै कलाकार साथीहरूलाई एकमुष्ट अभिनन्दन गर्दै म संक्षिप्त आफ्नो कुरा राख्न चाहन्छु। किनभने यहाँ रिपोर्टर्स क्लबमा अहिले 2 बजे डक्टरहरू आउँदै हुनुहुन्छ। कोभिडको बारेमा मैले बताइरहनु पर्दैन, व्याख्या विश्लेषण गरिरहनु पर्दैन।
आज हाम्रो देश नेपालमा कोरोनाको सङ्क्रमणको महामारी फैलिँदैछ। यो कुरा हामी सबैलाई थाहा छ। हाम्रो देश नेपाल यतिखेर सीमा विवादमा छ। भारतसँग हाम्रो सीमा विवाद छ, चीनसँग पनि भर्खरै बाहिर आएको छ। त्यो कुरा पनि हामीले भन्ने विचार गर्नु हुँदैन। नेपाली जनता नेपालको 1 इन्च भूमि न भारत न चीन यदि कसैले मिल्छ भने कहिल्यै पनि सम्झौता गर्न तयार छैन, बलिदान दिन तयार छन्। सम्झौता गर्दै राष्ट्रियताप्रति नेपाली जनताको जुन आस्था छ, कठोर छ, चट्टान जस्तो, त्यो कुनै पनि नेपाली कहिले पनि पैसा सम्झौता गर्दैन राष्ट्रियताको लागि। लिम्बेदुरा लिम्बे कालापानी हाम्रो, हामीले जसरी पनि फिर्ता ल्याउनु छ। नक्सा जारी भयो, संविधान संशोधन भयो, राष्ट्रव्यापीमा अभूतपूर्व एकता भयो। अब फेरि पनि चीनसँग पनि हाम्रो सीमा विवादको कुरा सुरु भएको छ, उठान भएको छ मुद्दाहरू। अब परराष्ट्र मन्त्रालयले बोल्नुपर्छ यसमा। मेरो आग्रह छ, म भन्न चाहन्छु, हाम्रो देशको सीमा न भारत न चीन कसैले जित्न पाउँदैन र नेपाली जनता जस्तो सुकै कठोर कदम चाल्न पनि तयार छन्। राष्ट्रियतामा कोहीसँग पनि कहिले पनि सम्झौता गर्दैन। इतिहास साक्षी छ। नेपाल भनेको यहाँ निर्सा हुन्छ। पृथ्वीनारायण शाहले 2224 राज्यलाई गरेर भनेको देश हो नेपाल। नेपाली जनताको रगत यति तातो छ, राष्ट्रियताको लागि उनीहरूले बलिदान दिन तयार छ। त्यसैले म राष्ट्रियताको बारेमा धेरै कुरा अहिले बताउन चाहन्छु यसकुमारजी। तर पश्चिम रुकुम हत्याकाण्ड, यो हत्याकाण्ड हामी सबै नेपालीको निधारमा कालो पत्तेको दिनको रूपमा हामी सबै नेपालीको निधारमा कालो पत्तेको दिनको रूपमा नवरात विगत लगायत 6 जनाको जुन किसिमको क्रूर रूपमा हत्या गरियो, नरसंहार भयो। दोषीलाई कारबाही होला, जेल चलान होला, अहिले पूर्वपक्षमा थुनामा राखिएको छ। तर अब न्याय हाम्रो देशमा आजको लागि बहसको विषय हो। हामीले छुवाछुत अन्त्यको लागि धेरै बहस गर्यौँ, धेरै ऐन कानुन बन्यो, जितुजी बनाउनु भयो तपाईँहरूले, संविधानमा लेखियो, तर व्यवहारमा कार्यान्वयन भएको खोइ। मेरो प्रश्न तपाईँहरूलाई हो, अब कार्यान्वयन गर्नको लागि रुकुम हत्याकाण्डले एउटा अभियान सुरु गरेको छ। जबसम्म व्यवहारमा छुवाछुत अन्त्य हुँदैन, जातीय विवाद अन्त्य हुँदैन, तबसम्म 3 करोड नेपाली जनताको मनोइच्छा आकांक्षा पूरा। आज एउटा अभियान हो। पश्चिम रुकुम हत्याकाण्ड नवरात्रिका हाम्रो बिचमा हुनुहुन्न, 6 जना शहीद भइसक्नु भएको छ। तर उहाँले एउटा मार्गदर्शन दिनुभएको छ। समाजलाई उहाँले दिशा निर्देशन दिनुभएको छ। अब यो देशमा नवरात्रिकाले जुन किसिमको पीडा भोग्नु पर्यो, माथिल्लो जातिको युवतीसँग प्रेम गर्दाखेरि, जुन प्रेम गरिसकेपछि म विवाह गर्न जान्छु भनेर युवतीले बोलाइसकेपछि त्यहाँ पुग्दाखेरि जुन किसिमको चारतिरबाट घेरेर हत्या गरियो, त्यो कुनै पनि नेपालीले कहिले पनि बिर्सदैन। कुनै पनि नेपाली इतिहासमा त्यो हत्याकाण्ड भनेको यो मुक्तिको लागि, उन्मुक्तिको लागि। दलित आन्दोलनको बारे हामीले धेरै बहस गरेका छौँ। मैले रिपोर्टर्सको नेपालमा धेरै बहस गरेको छु, टेलिभिजन रेडियोमा पनि। बहस गरेर मात्रै हुँदैन निसाजु, बोलेर मात्रै पनि नहुने रहेछ। हामीले धेरै ऐन कानुन बनायौँ, नियमहरू बनायौँ, संविधानमा लेख्यौँ। जितुजी तपाईँ संविधान सभामा हुनुहुन्थ्यो, तर व्यवहारमा खोइ त कार्यान्वयन भएको, खोइ त अधिकार दलितले पाएको, खोइ त आज हाम्रो देश नेपालमा दलित अझै पनि उपल्लो जातिसँग विवाह गरेर सबै बस्न सक्ने स्थिति सिर्जना, खोइ त। आज यो प्रश्न जटिल भएको छ। यो जटिल प्रश्नको उत्तर कसले दिने? सम्माननीय प्रधानमन्त्रीले दिने कि जितु गौतमजी तपाईँको पार्टीको चाहिँ अध्यक्ष देशको प्रधानमन्त्री हुनुहुन्छ, प्रचण्डले दिने कि शेरबहादुर देउवाले दिने कि महन्त ठाकुरले दिने कि उपेन्द्र यादवले दिने कि कमल थापाले दिने? सबैले दिनुपर्छ। मैले बारम्बार भनेको छु, पश्चिम रुकुम हत्याकाण्डको बारेमा सबै शीर्ष नेताहरूले एउटा कमिटमेन्ट, प्रतिबद्धता व्यक्त गर्नुपर्छ। अब यस्तो घटना हुँदैन, भयो भने जोसुकै होस्, हाम्रो पार्टीकै किन होस्, छोडिँदैन। र गाउँबाट सुरु हुन्छ, वडाबाट सुरु हुन्छ,
जातीय छुवाछुत अन्त्यको संविधान ऐन र कानुन अब त्यहाँबाट कानुन हुन्छ भनेर बोल्ने किन बोल्ने आउन पर्छै पर्दैन नेताहरूको दृष्टिकोण। हामीले आजको दिनमा दलित नीतिको बारेमा जसरी बहस गरिरहेको छौँ, दलित नीतिको बारेमा जसरी मुद्दा उठान गरिरहेको छौँ, मैले बारम्बार भनेको छु हाम्रो देशमा आजको दिनमा दलित समुदायको कुरा गर्दाखेरि जितुजी दलितहरूको पीडा दुःख कष्ट समस्या वेदना छ नभएको होइन। म लामो भाषण गर्न चाहन्न किनभने यहाँको कार्यक्रम सुरु हुँदैछ, डाक्टर राईरहनु भएको छ, निर्साले बोल्नु भएको छ, जितुजीले बोल्नु भएको छ। तर म जाँदा जाँदै 3वटा मात्रै कुरा भनेर जान्छु। यो देशको राजनीतिक विषयवस्तुमा आर्थिक सामाजिक रूपान्तरणको बारेमा आगामी दिनमा बहस गर्नु, मेरो रुकुम हत्याकाण्डको बारेमा 3वटा कुरा छ राज्यसँग, देशका शीर्ष नेताहरूसँग, विभिन्न तौर तबकाका व्यक्तित्वहरूसँग। नमराज विकका अथवा 6 जनाको जसरी त्यहाँ हत्या भयो, अब उहाँहरूको परिवारलाई अब न्याय चाहिएको छ। उहाँहरूको परिवारलाई न्याय चाहिएको छ र देशभरिका दलितहरूलाई अब कागजमा लेखेको संविधानमा लेखेको ऐन कानुन होइन, व्यवहारमा उतार्नको लागि सबैले एउटा सङ्कल्प सहित प्रतिबद्धता व्यक्त गर्न दिन आएको छ। हामीले धेरै ऐन कानुन बनायौँ, संविधान बनायौँ दलितहरूको बारेमा, छुवाछुत हाम्रो समाजमा यहाँ भाषण गर्न सजिलो छ, अझै पनि अन्त्य भएको छ। तपाईँ जानुहोस्, कतिपय गाउँघरमा जानुहोस्, कतिपय गुरुको घरमा जानुहोस्, पण्डितको घरमा जानुहोस्, अझै पनि दलितको घरमा भित्र गएर पानी खाने सजिलो छ। ठुलो कुरा गरेर हुन्छ हाम्रो देशमा, त्यो वास्तविकता हो। गाउँघरमा जानुहोस्, कुनै गाउँमा जानुहोस्, अझै पनि हाम्रा महापुरुषहरू कहाँ जानुहोस्, पण्डितहरू कहाँ जानुहोस्, अझै पनि त्यो घरमा दलितहरूले भित्र बसेर सामूहिक रूपमा खानाको लागि व्यवस्था छैन, सक्दैनन्। त्यो समाजमा हामीले आजको दिनमा रूपान्तरण आजको आवश्यक। त्यो अभियान अब तपाईँहरूले सुरु गर्नुपर्छ कुमारजी, तपाईँहरूको पुस्ताले अब सुरु गर्नुपर्छ आन्दोलनको नेतृत्व। हिम्मत गर्नुहोस्, साहस गर्नुहोस्। राष्ट्रिय कलाकार सङ्घ तपाईँले गठन गर्नुभयो, सहयोग आउँछ त मलाई सबैले दिन्छु। तर एउटा दलितहरूको लागि रुकुम हत्याकाण्डको आजको दिनमा हामीले सम्झिरहँदाखेरि अब सदाको लागि हजार वर्षसम्मको लागि कुनै पनि दलितले प्रेम गरेको बाहनामा नमराज विक जस्तो बन्न नपाओस्। आजको प्रश्न त कुनै पनि दलित कुनै घरमा गएर पानी मागेर पानी खान पर्ने अवस्था अथवा भनियो नि उपल्लो जाति भनेर भनिनेहरूले दलितहरूलाई मनदेखि नै सम्मान गरेको हामी देख्न पर्नुपर्छ व्यवहारमा। त्यसैले म यहाँहरू सबैलाई साक्षी राखेर भन्न चाहन्छु, अब हाम्रो देशमा तपाईँहरू सबै पोलिटिकल पार्टीका नेताहरू हेर्नुहोस्, अहिले तपाईँहरू विभाजित नहोस्। मेरो दलित उन्नतिको लागि, दलित मुक्तिको लागि आन्दोलन गर्नेहरूलाई मेरो आग्रह छ, सबै पोलिटिकल पार्टीका नेताहरू एक भएर आउनुहोस्। दलितहरू त्यहाँ राजनीतिकरण नहोस्, दलितको नाममा फेरि पनि राजनीतिकरण हुन्छ भने जनता सडकमा आउनेछ र तपाईँहरूलाई पनि प्रश्नहरू खडा गर्नेछ। सबै दलित नेताहरूलाई मेरो आग्रह छ, सबै पोलिटिकल पार्टीका दलितहरू अब एक हुनुहोस्, एक ढिक्का हुनुहोस्, आफ्नो अधिकारको लागि लड्नुहोस् र अझै पनि तपाईँको पार्टीभित्र जितु नेपालजी